नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी न्युक्लियर फिजिक्सको दोस्रो क्लासमा छौँ है। आज धेरै इन्ट्रेस्टिङ टपिक्स लिएर आएको छु मैले, धेरै इम्पोर्टेन्ट। तपाईहरुले आजको क्लासबाट धेरै कुराहरू क्लियर हुनेछ। आजको टपिक्स छ मास एनर्जी इक्विभ्यालेन्ट, जुन आइन्स्टाइनले स्पेशल थ्योरीमा उसको आफ्नो स्पेशल रिलेटिभिटी थ्योरीमा चाहिँ भनेको थियो। त्यसलाई हामी डिस्क्राइब गर्छौं। मास डिफेक्टको बारेमा कुरा गर्नेछौं, बाइन्डिङ एनर्जीको बारेमा कुरा गर्नेछौं। त्यसले गर्दाखेरि तपाईहरुले पेपर, कपी र पेन लिएर रेडी पार्नु होला, रेडी भएर बस्नु होला। क्लास लिनको लागि नोट पनि बनाउनु होला। ठीक छ, म बसन्त राजवंशी, तपाईहरुको फिजिक्स टिचर। म सुरु गर्न चाहदै छु है। आज पहिलोचोटि आउनु भएको छ भने न्युक्लियर फिजिक्सको पहिलो क्लास पनि हेरेर आउनु होला। यो चाहिँ तपाईहरुले एसेको तल अथवा प्लेलिस्टमा गएर जान पनि सक्नुहुन्छ। त्यति गर्दा तपाईहरुलाई मजा आउँछ। त्यसमा बेसिक कुराहरू सिकाइएको छ, बेसिक कुराहरू डिस्कस गरिएको छ न्युक्लियर फिजिक्सको पहिलो क्लासमा। ठीक छ, म सुरु गर्न चाहदै छु है। ओके, मास एनर्जी इक्विभ्यालेन्ट। मास एनर्जी इक्विभ्यालेन्ट है, टपिक्स लेखेँ। आज तपाईहरुको मनमा यो मास सम्बन्धी केही त सुन्नु भएको छ, केही कुराहरू तपाईहरुले अनुभव गर्नु भएको छ भने त्यसलाई मैले चेन्ज गर्ने ट्राई गर्छु। ठीक छ, हामीले धेरै कुरामा के भनेको छौँ, मास भनेको अमाउन्ट अफ सब्स्टेन्स कन्टेन इन अ बडी, सक्यो हामीले सानो क्लासदेखि। तर वास्तवमा कुरो के रहेछ भन्दाखेरि 1905 मा आइन्स्टाइनले एउटा कुरा के भनेको छ भने स्पेशल थ्योरी अफ रिलेटिभिटीमा चाहिँ आइन्स्टाइनले के भनेको छ भन्दाखेरि चाहिँ नि मास चाहिँ एनर्जीको एउटा फर्म हो। द्याट इज मास इज अ फर्म अफ एनर्जी है। मास इज अ फर्म अफ एनर्जी अथवा मास र एनर्जी दे आर इक्विभ्यालेन्ट भनेको छ। सानो कुरा हो यार, यो धेरै ठुलो कुरै होइन। यो मास र एनर्जी इक्विभ्यालेन्ट होइन, यसमा धेरै कुराहरू छ है। मैले के भने मास, उसले के भनेको छ, स्पेशल थ्योरी अफ रिलेटिभिटीमा के भनेको छ भने स्पेशल थ्योरी अफ रिलेटिभिटीमा उसले के भनेको छ भने जम्मा एउटा पोइन्ट के गरेको छ भने मास इज फर्म अफ एनर्जी। मास इज ओन्ली फर्म अफ एनर्जी, धेरै एनर्जीको फर्म हो यो। अथवा यसलाई चाहिँ के भन्छ, मास एन्ड एनर्जी आर इक्विभ्यालेन्ट। मास एन्ड एनर्जी आर इक्विभ्यालेन्ट भनेको छ। मास र एनर्जीहरू इक्विभ्यालेन्ट हो। ठीक छ, हामीले मास के हो अहिले बुझ्ने कुराहरू गर्दैछौँ। अब खासमा चाहिँ के हुन्छ त भन्दाखेरि सपोज हामीलाई चाहिँ एउटा उसले दिएको कुरो चाहिँ के छ भन्दाखेरि एम, हामीले खास चाहिँ E इज इक्वल टु MC स्क्वायर भनेर बढी फेमस छौँ। तर उसले खास दिएको चाहिँ M इज इक्वल टु E अपन C स्क्वायर, जुन रिलेटिभिटीको स्पिड अफ लाइटसँग सम्बन्धित छ। यही कुरा नै हो, तर यसमा फरक छ। खासमा चाहिँ हामी योसँग हामीले बढी फ्यामिली, यसलाई पनि रिलेट गर्छु एकछिनमा। तर यसलाई चाहिँ मैले डिफाइन गर्न चाहन्छु। यसको मिनिङ चाहिँ खास यो चाहिँ मिनिङ हो क्या। यसमा चाहिँ उसले के भनेका छन् भन्दाखेरि चाहिँ एउटा सपोज सिस्टममा एउटा कुनै बडीमा एनर्जी E रिलिज भयो भने त्यसमा चाहिँ यो M चाहिँ के हुन्छ त, मास इन्क्रिज हुन सक्छ, इन्क्रिज हुन्छ भन्छ। मतलब E त धेरै जति नै भए पनि एनर्जी, C त धेरै सानो कुरा हो। यसले डिभाइड गर्ने बित्तिकै थोरै मास स्लाइटली चेन्ज हुन सक्छ। सपोज लेखौँ त, सपोज इफ एनर्जी यही अनुसार E इज इन्क्रिज्ड, यसलाई इन्क्रिज, यसको सानो मिनिङ लेखौँ, ल्याङ्ग्वेज मिलाएर बुझ्नु होला। त्यसपछि मास चाहिँ कतिले इन्क्रिज हुन्छ भने if energy increase, its mass is increased by m। सानो m ले इन्क्रिज हुन्छ। यो मास धेरै सानो हुन्छ किनभने यो सानो हुन्छ, यो ठुलो हुन्छ, यसको स्क्वायर झन् ठुलो हुन्छ। C को भ्यालु तपाईहरुलाई थाहा छ, C इज इक्वल टु 3 × 10⁸ छ। अहिले भ्यालु मात्रै लिउँ, यसको स्पिडको कुरा, न्युमेरिकल भ्यालुले यसलाई, हुन त यो खास मिटर पर सेकेन्ड नै हो, तर यसको न्युमेरिकल भ्यालु चाहिँ हामीलाई चाहिएको छ। यो नै हो यसको चाहिँ हो। अब एउटा कुरा गरौँ,
जस्तो अब बुझौँ है, म मास बुझाउँदैछु, मास बुझाउनु अलिकति टाइम लाग्छ है, तपाईँले एकदम धैर्य गरेर बस्नु होला है, सुन्नु होला है त। थोरै म मास बुझाउन चाहन्छु। जस्तो एउटा दुईवटा बडी छ, एउटै बडी दुई कन्डिसनमा छ। एउटा चाहिँ स्टेसनरी भएर बसेको छ, के भनेको छ, एउटा बडी चाहिँ स्टेसनरी भएर बसेको छ। सपोज स्टेसनरी एउटा बल छ अरे, अर्को चाहिँ त्यही बडी चाहिँ आइडेन्टिकल्ली घुमिरहेको छ। आइडेन्टिकल्ली मतलब कुनै एउटा निश्चित चाहिँ स्पिडमा युनिफर्मली अथवा आइडेन्टिकल मुभिङ बडी भनौँ न, आइडेन्टिकल त्यही बडी हो, आइडेन्टिकल मुभिङ बल भनौँ, मुभिङ बल। यी दुईवटा कुरामा त्यही बडी हो, स्टेसनरी बसेको छ त्यही बल, आइडेन्टिकल्ली बसेको छ, आइडेन्टिकल मुभिङ भएर बसेको छ भने कति मास फरक हुन्छ? के मास फरक होला त यिनीहरू बिचमा? जेनरलमा त मास जहिले कन्स्टेन्ट हो, एनीवेयर जाँदाखेरि पनि हामी सानो क्लासमा क्लास 12 सम्म चाहिँ पनि मास त जहिले कन्स्टेन्ट हुन्छ। मुनमा लग्यो भने त्यही मास हुन्छ, यहाँ पनि लग्यो भने त्यही मास हुन्छ भन्ने कुरा गरेको थियो। थोरै स्लाइटली फरक छ कन्सेप्ट है। स्टेसनरी मास र आइडेन्टिकल मुभिङ मासमा चाहिँ के हुन्छ त, यसमा थोरै स्लाइटली बढी मास हुन्छ, तर नेग्लिजिबल स्लाइटली। कस्तो हुन्छ भन्दाखेरि जस्तो यो मास अफ स्टेसनरी लिउँ, मास अफ मुभिङ भनौँ, मास अफ मुभिङ, मास अफ त्यही बल हो मुभिङ बल इज इक्वल टु मास अफ स्टेसनरी प्लस एउटा एक्स्ट्रा मास चाहिँ यहाँ आउँछ, एक्स्ट्रा खालको आउँछ, एक्स्ट्रा खालको मास आउँछ। किन मास आउँछ यहाँ स्टेसनरीमा? के एक्स्ट्रा आउँछ? मुभिङ भएको कारणले एक्स्ट्रा मास आउँछ। मुभिङ भएको कारणले के आउँछ त भन्दा यही अनुसार थोरै मास मुभिङ भएको कारणले जहाँ वेयर एम एक्स्ट्रा भनेको चाहिँ के हुन्छ भने नि, जस्तो इनर्जी जस्तो पनि हुन्छ। यो इनर्जी आउनु पर्यो त, यहाँ इनर्जी त हुन्छ, यहाँ मुभिङ मासमा काइनेटिक इनर्जी हुन्छ अथवा भाइब्रेसनल कुराहरू हुन्छ, हिट इनर्जी हुनसक्छ। त्यसले गर्दा एक्स्ट्रा मास भनेको सपोज काइनेटिक इनर्जी योसँग छ भने त्यसमा धेरै यो अनुसार सी स्क्वायर, अथवा त्यहाँ हिट पनि हुनसक्छ, हिट इनर्जी हुनसक्छ, हिट इनर्जी हुनसक्छ, यो किसिमको इनर्जी छ एक्स्ट्रा कुरा। तर यो नेग्लिजिबल फरक होला त? खासै फरक हुँदैन। तर किन भन्दाखेरि यो सी को भ्यालु मैले भनिहालेँ यति छ, यसको स्क्वायरले पनि डिभाइड गरेँ नि -8 को पावर 16 हुन्छ माथि जाँदाखेरि, यसको भ्यालु धेरै नेग्लिजिबल हुन्छ, यहाँ पनि नेग्लिजिबल हुन्छ। स्लाइटली थोरै खालको मास चाहिँ चेन्ज हुन्छ। यो भनेको आइन्स्टाइनले धेरै कुरा अगाडिको कुरा होइन, यो 1905 तिरको कुरा हो, आजभन्दा 100 भन्दा अलिकति वर्ष टाइम अगाडि। यो धेरै मोडर्न कुरा हो, यो कन्सेप्ट हो। कुरो बुझ्नुभयो? यो किसिमको चाहिँ स्लाइटली बढी हुन्छ एउटा यो कुरा मैले बुझ्नुभयो होला, थोरै मात्रामा बढ्छ। अब थोरै एक दुईवटा इक्जाम्पलबाट म क्लियर पार्छु, यसलाई मैले थोरै मेटेँ, एक दुईवटा इक्जाम्पलबाट क्लियर पार्छु। तपाईँहरूले फटाफट सारिहाल्नु होला है, मलाई यता राखेर। ओके, एउटा इक्जाम्पल लिउँ। इक्जाम्पल नम्बर 1, सपोज 1 केजी वाटरमा सर्टेन एमाउन्ट अफ हिट दियो, त्यहाँभित्र त भाइब्रेसन हुन थाल्छ, केही इनर्जी त हुन्छ। मैले अघि नै भनेको थिएँ, अथवा आइन्स्टाइनले भनेको कुरा मैले भनेको थिएँ, मैले भने होइन, मास इज फर्म अफ इनर्जी है। हेरौँ है, एउटा इक्जाम्पलबाट सुरु गरौँ। फाइन्ड द इन्क्रिज इन मास अफ 1 केजी अफ वाटर। 1 केजी लिनुपर्छ, तपाईँले हिटमा पढ्नु भएको छ। 1 लिटर र 1 केजी वाटरको लागि त सेम हो। इफ वेन भनौँ न, वेन अब कति स्पेसिफिक हिट क्यापेसिटी अनुसारै भनौँ न 4200 जुल। यसलाई अलिकति फर्ममा लेखौँ, हिसाब गर्न सजिलो, हिसाबै त गर्दैन हामी। 4.2 × 10⁻³ जुल हिट इनर्जी, इनर्जी इज गिभन टु इट। ल, यति इनर्जी दियो, मास दिएको होइन, इनर्जी दियो, हिट दियो। के इनर्जी चेन्ज हुन्छ त? चेन्ज हुनसक्छ। कतिले चेन्ज हुन्छ त? अहिले भने जस्तो मास चाहिँ चेन्ज हुन्छ, मतलब चेन्ज इन मास, मतलब इन्क्रिज इन मास। इन्क्रिज इन मास के होला त? एम इज इक्वल टु
अघि भर्खर इनर्जी अपन सी स्क्वायर भनेको छ। इनर्जी कति 4.2 × 10⁻³ यसलाई 3 × 10⁸ स्क्वायर। यो त -16 धेरै थोरै हुन्छ, 8 × 16 2 गर्दाखेरि यो हिसाब तपाईहरुले नर्मली गर्नु भने एक किसिमको भेल आउँछ हैन। 4.7 × 10⁻, कति हुन्छ -14 केजी आउँछ। यो -14 केजी धेरै सानो, तर जिरो त होइन, इट इज नट जिरो, इट इज नट जिरो मिन्स इट इज भेरी स्मल, भेरी चाहिँ स्मल हो, तर स्लाइटली भए पनि मास चाहिँ बढ्छ। तर हाम्रो प्र्याक्टिकल लाइफमा चाहिँ यो बढेको खासै फिल हुँदैन, तर थ्योरीमा त अब मजाले यो कुराहरू डिफाइन गरिएको छ है। तपाईहरुले बुझ्नुभयो। अर्को एक्जाम्पलबाट म सुरु अझै क्लियर पार्ने ट्राई गर्छु। हेर्नुस् है, यो हेर्नुस् त -14 धेरै सानो खालको मास चाहिँ के हुन्छ त इन्क्रिज हुन सक्छ। कुरो बुझ्नुभयो। अब एउटा के गरौँ भने नि, यति बुझिसकेपछि एउटा मासलाई डिफाइन गरौँ त, मासलाई डिफाइन गरौँ ल। बुझ्नुभयो। अब मासलाई कसरी डिफाइन गर्ने त? व्हाट इज मास? मास अघि नै भने मास इज अ फर्म अफ एनर्जी। ओके, मास, व्हाट इज मास? त्यसै मास के हो त? मास हामीले भने अनुसार मास इज के हो त भन्दाखेरि अमाउन्ट अफ म्याटर कन्टेन इन एन अब्जेक्ट। सपोज कुनै अब्जेक्टमा अथवा कुनै सब्सटेन्समा कति म्याटर कन्टेन भएको छ है, हामीले के भनेको छ? अमाउन्ट अफ म्याटर कन्टेन्ड इन एन अब्जेक्ट भनौँ न। अमाउन्ट अफ म्याटर कन्टेन्ट इन अब्जेक्ट, अमाउन्ट अफ म्याटर, यो नै हाम्रो मास हो भन्ने हाम्रो कन्सेप्टको खास यही नै हो। तर यसलाई अलिकति बुझौँ। सपोज एउटा अब्जेक्ट छ, यसभित्र धेरै इनर्जी होला नि, त्यही इनर्जीको फर्म नै मास हो भन्ने कुरा गरेछ। सपोज यो अब्जेक्ट छ हैन, यो अब्जेक्टको हामी के गर्दैछौँ? मास कति छ भन्ने हिसाब गर्दैछौँ। के गर्दैछौँ? मास कति छ यो हिसाब गर्दैछौँ। अब्जेक्टहरू भित्र के इनर्जी हुन्छ हेरौँ है त, केलाएर हेरौँ, टुक्रा टुक्रा पारेर हेरौँ। यो केले भने हुन्छ? यो डेफिनेटली इट इज मेड अप अफ के हुन्छ? एटमहरूले बने हुन सक्छ। एटम वा मोलिकुल्स एउटै सेम कन्सेप्ट हो। एटम वा मोलिकुल्स हैन, मोलिकुल्सहरू पनि एटमले बनाए हुन्छ। अब यहाँनिर के हुन्छ त? मोलिकुल्सहरू यता तान्न पनि सक्छ, एक किसिमको तान्ने काम पनि भइरहन्छ, अथवा एक किसिमको भाइब्रेसन पनि भइरहन्छ, झिक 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 हैन, यता यता यो तान्ने पनि भाइब्रेसन दुइटै काम हुन्छ। भनेपछि यहाँ दुई किसिमको इनर्जी अरू पनि हुनसक्छ है, अरू पनि हुनसक्छ, हाई टेम्परेचर अरू पनि हुनसक्छ, भाइब्रेसनल कुराहरू हुनसक्छ। अहिले हामी कति बुझौँ? एउटा पोटेन्सियल इनर्जी हुनसक्छ, कसको? एटमको। काइनेटिक इनर्जी हुनसक्छ, कसको? एटमको। ठिक छ, यो एउटा कन्सेप्ट हो। अब एटमहरू त एटम मात्रै बनाए हुँदैन, एटम इज स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट। एटमभित्र इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हुनसक्छ। सपोज यहाँनिर फेरि यहाँनिर केले भने हुन्छ नि त? इट इज मेड अफ के को? सपोज इलेक्ट्रोनहरू बनाए हुन्छन्, सानो सानो इलेक्ट्रोन्सहरू। यहाँ मैले जुम जुम गराएको छु, यसभन्दा अलिकति जुम, फेरि जुम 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 गरिरहेको छु। एटम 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 एटम, यो के हो त? सपोज इलेक्ट्रोन्स हैन, इलेक्ट्रोन्सहरूको पनि त इनर्जी हुन्छ, यता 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 इलेक्ट्रोन्सहरू तान्ने कामहरू होला। इलेक्ट्रोन्सभित्र, सेलभित्र एउटा अहिले एनिमेसन गर्न सकिँदैन है। अब्जेक्ट एटम्सले बने हुन्छ, एटम फेरि इलेक्ट्रोन्सले बने हुन्छ। इलेक्ट्रोन मात्रै हो र अरू पनि प्रोटोन र न्युट्रोनको कुरा पनि बाँकी नै छ। यहाँनिर के हुन्छ त? पोटेन्सियल इनर्जी प्लस पोटेन्सियल इनर्जी कसको? इलेक्ट्रोनको। काइनेटिक इनर्जी पनि हुनसक्छ, अरू पनि हुनसक्छ, यो अरू पनि हुनसक्छ। इट इज अर्को इलेक्ट्रोनहरू मात्रै होइन, यहाँबाट अर्को पार्ट नै हो भने चाहिँ सपोज न्युक्लियनहरूको कुरा आउँछ। के हो? न्युक्लियन स्पेलिङ के हो? मिस्टेक भयो भनेको मतलब न्युक्लियन भनेको प्रोटोन र न्युक्लियन्स। यहाँ चाहिँ के त? द प्रोटोन्स प्लस न्युट्रन्स हुनसक्छ न्युक्लियसभित्र। यो बाहिरभित्र, यो भित्र न्युक्लियसभित्र
के हुन सक्छ के हुन सक्छ यहाँ पनि भाइब्रेसन हुन्छ एट्र्याक्सन हुन्छ प्रोटेक्सन हुन्छ एट्र्याक्सन हुन्छ यहाँनिर चाहिँ काइनेटिक एनर्जी पनि हुन्छ प्लस पोटेन्सियल एनर्जी पनि हुन्छ कसको न्युक्लियनको ठीक छ अब यो त फन्डामेन्टल हो हैन इलेक्ट्रोन मैले अहिले क्लासमा भने त इलेक्ट्रोन्सहरु के हुन्छ फन्डामेन्टल क्वान्टिटी कुनैले बनाए हुन्छ इलेक्ट्रोन्सहरु फन्डामेन्टल क्वान्टिटिज मतलब यहाँ अरु कुनै इलेक्ट्रोन्सहरु टुक्रा टुक्रा हुन सक्दैनन् तर न्युक्लियन्सहरु चाहिँ टुक्रा टुक्रा हुन सक्छन् फटाफट गइराछु लामो होला जस्तो छ क्लास त्यसले गर्दाखेरि मैले धेरै कुराहरु आज समेट्नु पर्छ ओके न्युक्लियन इलेक्ट्रोन प्रोटोन न्यूट्रन आइसक्यो अब इलेक्ट्रोनहरु भित्र पनि त यिनीहरु क्वार्कले यो पार्टिकल फिजिक्समा तपाईहरुले पढ्नु भएको छ प्रोटोन एन्ड न्यूट्रन्सहरु चाहिँ क्वार्क्सहरु मिलेर बने हुन्छ है केले बने हुन्छ क्वार्क्सहरु मतलब क्वार्क्सहरु यस्तो छ एउटा भित्रको कुरा मात्रै गरौँ यहाँनेर के हुन्छ यु डी क्यू यस्तो खालको पढ्नु भएको छ हैन यस्तो खालको क्वार्क्सहरु क्वार्क्स एन्टी क्वार्क्स भनौं क्यू यु ए आर के एस क्वार्क्स अथवा एन्टी क्वार्क्स भन्छ यिनीहरु मिलेर बनेको हुन्छ प्रोटोन्स र न्यूट्रोन्सहरु यिनीहरु फन्डामेन्टल अहिलेको एलिमेन्ट्री पार्टिकल्समा हैन कुरा गर्दाखेरि यहाँ भित्र पनि धेरै कुराहरु हुन्छ यहाँ एनर्जी भाइब्रेसनल काइनेटिक यहाँ काइनेटिक एनर्जी अर्को खालको पनि हुन्छ भाइब्रेसनल काइनेटिक एनर्जी हुन सक्छ यहाँ पनि के हुन्छ पोटेन्शियल एनर्जी सक्छ पोटेन्शियल एनर्जी कसको क्वार्कको अथवा काइनेटिक एनर्जी हुन सक्छ क्वार्कको अथवा भाइब्रेसनल काइनेटिक एनर्जी हुन्छ ल भाइब्रेसनल काइनेटिक एनर्जी हुन सक्छ यो किसिमको काइनेटिक एनर्जी हुन्छ हुन त यो भाइब्रेसनल काइनेटिक अरु किसिमको काइनेटिक एनर्जी हुन्छ यो मोलिकुल भित्र भाइब्रेट हुने हो अर्कोतिर भाग्दैन ठीक छ यी सबै अरु पनि हुन सक्छन् यहाँ भित्र अब के हुन्छन् अब यतातिर धेरै नजाउँ यी सबै एनर्जीहरुलाई मिलाउने हो भने हामी के भन्न सक्छौं भने मास चाहिँ हाम्रो खास चाहिँ मास अफ अब्जेक्ट चाहिँ खास सबै एनर्जी के त पोटेन्शियल एनर्जी अफ एटम काइनेटिक एनर्जी अफ एटम प्लस फेरि कता गयो यहाँ पोटेन्शियल एनर्जी अफ इलेक्ट्रोन काइनेटिक एनर्जी अफ इलेक्ट्रोन प्लस यतातिर जाउँ न्युक्लियनको पोटेन्शियल एनर्जी अफ न्युक्लियन प्लस काइनेटिक भाइब्रेसनल भनौँ यसलाई भाइब्रेसनल काइनेटिक एनर्जी अफ के हो यो न्यूट्रन प्लस त्यसपछि यतापट्टि जाउँ क्वार्कतिर पोटेन्शियल एनर्जी अफ यो काइनेटिक पोटेन्शियल एनर्जी अफ के क्वार्क प्लस भाइब्रेसनल काइनेटिक एनर्जी अफ क्वार्क यी सबै मैले किन याद इजिकल टु होइन बाँकी छ यहाँ अघि भर्खर एम इजिकल टु ई बाई सी स्क्वायर भनेको छ यसका मुनि सी स्क्वायर भनेकै मास अफ अब्जेक्ट हो अब क्लियर पारौँ है दिमागमा है सबैले क्लियर पारौँ मास भनेको त्यो रहेछ हामी सानो क्लासमा किन नपढा सानो क्लासमा यो सबै बुझ्न गाह्रो हुन्छ त्यसले गर्दा हामीले के त भन्दा अबको कन्सेप्ट क्लियर गर्नुपर्छ त्यसले गर्दा कहिलेकाहीँ मासको अवस्था त्यो अब्जेक्टको अवस्था अनुसार कहिलेकाहीँ केही अवस्थाहरू मतलब यी मध्येको कुनै तलमाथि हुन सक्छ त्यसले गर्दा मासमा थोरै चेन्ज हुन सक्छ तपाईले रिलेटिभिटी थ्योरीमा पढ्नु भएको छ त राम्ररी पढ्नु भएको छ भने पढ्नु भएको छ होइन भने पढ्नु भएको छैन सर मैले त पढेकै थिएन भनिरहेको छ कोही ठीक छ मैले बुझाएँ कि बुझाएँ अब होइन भने अगाडि अलिकति सारेर हेर्नु होला रिजोल्युसन पनि बढाएर हेर्नु होला यसको 4K रिजोल्युसनमा यी भिडियोहरू एभाइलेबल छन् है 4K भनेको अहिलेको लागि ठिकै छ 8K पनि आइसकेको छ आउन त तर त्यतातिर नजाउँ हामी कन्स्टेन्ट डिस्टेन्समा छौँ हामी नजिकै डिस्टेन्समा छौँ सो यति हामीलाई इनफ हुन्छ ल्यापटप र मोबाइलको लागि ओके यो भयो हाम्रो मास अफ अब्जेक्ट तर अब के हुन्छ त भन्दा अहिले पनि साइन्टिस्टहरु के कन्फ्युज छन् भने यो नै खास सबै जोड्दाखेरि पनि यति अब्जेक्ट जस्तो आइरहेको छ नि यसलाई चाहिँ 99% जुन मास हुन्छ नि यो चाहिँ खास यही मास हो तर 1% चाहिँ के हुन्छ भनेको वैज्ञानिकहरुलाई अझै पनि थाहा छैन हो त्यसले गर्दा 99% अफ एनी अब्जेक्टको मास यही नै हो तर 1% चाहिँ मेबी अननोन अझै पनि थाहा छैन तर पनि यसलाई अननोन पनि नभनौं 1% चाहिँ एक किसिमको इन्ट्रिन्सिक मास हुन्छ है यहाँ भित्रको एक किसिमको अननोन मास हुन्छ यसलाई हामी 1% इन्ट्रिन्सिक मास भन्छौं एक किसिमको मास भइरहेको छ
यो मैले बुझाएँ। त्यसो भए अब यसलाई डिफाइन गरौँ न त, के हो त मास भनेको त। त्यसो मास भनेको त एउटा आइडियल कन्सेप्ट हो, ठिक छ। सो मास इज एन आइडियल कन्सेप्ट अबाउट के इनर्जी, अबाउट द के त भन्दा मास चाहिँ आइडियल कन्सेप्ट हो। कस्तो आइडियल कन्सेप्ट? अमाउन्ट अफ इनर्जीको, अमाउन्ट अफ इनर्जी है, कन्सेप्ट अबाउट के हो? अबाउट मैले के भने इनर्जी है, अमाउन्ट अफ इनर्जी। के लेखौँ? मास इज एन आइडियल कन्सेप्ट अबाउट अमाउन्ट अफ इनर्जी है। यसलाई अर्को तरिकाले भन्ने हो भने सबै इनर्जीहरूको एउटा कम्बाइन्ड नेम हो है। सो मास इज property that all energies exhibits। सबै इनर्जीहरूको चाहिँ एउटा कम्बाइन्ड नाम हो, सबै इनर्जीको कम्बाइन्ड भयो। त्यसले मास इनर्जी इक्विभ्यालेन्टको कन्सेप्टलाई हामी क्लियर गर्ने ट्राई गरिरहेका छौँ, ठिक छ। अब हामी कुरो बुझ्नु होला। अब फेरि एउटा कुरो फेरि यहाँ कन्फ्युजन दूर पारिहालौँ। अब कहीँ हामीले पढिरहेको खास E इज इक्वल टु MC स्क्वायर, यो चाहिँ के हो त? खास उसले दिएको चाहिँ यो हो, आइन्स्टाइनले दिएको यो हो, हामीले बनाएको यो हो, हामीले बुझेको यो हो, बनाएको होइन। हामीले कसरी बुझेको यसलाई भन्दाखेरि यसलाई पनि बुझ्न सकिन्छ, यो रङ होइन। कुरो त म्याथमेटिकल त सेम हो, तर म्याथमेटिक्स त ल्याङ्ग्वेज मात्रै हो। फिजिक्सको तपाईँहरूलाई थाहा छ, म्याथमेटिक्सले तलमाथि फरक पार्छ। मतलब ए इज डिरेक्टली इक्वल टु बी, मतलब ए डिपेन्ड्स अन बी भने बी डिपेन्ड्स अन ए नहुन पनि सक्छ फिजिक्समा। म्याथले त हुन्छ भन्छ ए इज इक्वल टु बी, बी इज इक्वल टु ए पनि भन्छ कहिले काहीँ त होइन। त्यसले गर्दा अहिले हामी कुरो यसको अर्थ चाहिँ के हुन्छ भने सपोज एम मास चाहिँ डिसअपियर भयो होइन। एम मास चाहिँ के हुन्छ त? डिसअपियर भयो अरे सपोज यहाँ एम मास। यसो गरौँ न, डेल पनि हालिदिउँ यहाँ, डेल सी त कन्सटेन्ट हो, डेल पाइँदैन, यसो पनि हालिदिउँ। यसको अर्थ चाहिँ के भने सपोज डेल एम इज द मास डिसअपियर्ड अरे एकछिनको लागि होइन, सधैँको लागि डिसअपिए डिसअपियर्ड स्पेलिङ मिलाएर हेर्नु होला। भने यहाँ डिसअपियर्ड हुने बित्तिकै त केही त हुनु पऱ्यो, कन्जर्भेसन एनर्जी। मास हरायो यार, हराएपछि त के हुन्छ त भन्दा त्यसले इनर्जी रिलिज गर्छ। कहाँ गर्छ? सराउन्डिङमा इनर्जी दिन्छ। मतलब डिसअपियर भयो भने के हुन्छ त? यसले के हुन्छ? इनर्जी दिन्छ। डेल ई देन डिसअपियर, देन डेल ई इज द अमाउन्ट अफ इनर्जी रिलिज हुन्छ है, रिलिज टु द सराउन्डिङ, हाम्रो सराउन्डिङमा दिन्छ है, सराउन्डिङ्स। यो किसिमको कन्सेप्ट लिनुपर्छ। यो भनेको खास यो नै हो, कुरो त त्यही नै हो, तर हामीले अलिकति यसरी पनि बुझ्नुपर्छ। अब यसलाई भनौँ न, यो चाहिँ मासलाई चाहिँ इनर्जीमा कन्भर्ट गरेको कन्सेप्ट हो। खास चाहिँ मास चाहिँ इनर्जीमा कन्भर्ट भएको है। यसलाई मास इज कन्भर्टेड इन्टु इनर्जी भनौँ न। डिसअपियर्ड mass is converted into energy, ठिक छ। यो भयो एउटा कुरा। अब डिसअपियर्ड मासको कुरा आइसकेपछि अब तपाईँहरूलाई मास डिफेक्ट बुझाउन मलाई सजिलो भयो। यदि बुझ्नु भएको छ भने है, यो बुझिराख्नु भएको छ भने, होइन भने फेरि मजा आउँदैन, तर बुझिन्छ। यो मेट्नु होला है, म अलिक फटाफट गरिरहेको छु। स्लो भयो भने तपाईँले मैले भनिरहेको छु स्पिड बढाउने ठाउँ छ। 1.5 1.25 भन्दा माथि नजानुहोस् है गएपछि। अब जाउँ म मास डिफेक्ट अथवा इनर्जी बाइन्डिङ इनर्जी पनि राखौँ। बाइन्डिङ इनर्जी थोरै बुझिहाल्नु है, मास डिफेक्ट र बाइन्डिङ इनर्जी। मास डिफेक्ट नाम पनि मास डिफेक्ट, मासमा चेन्ज हुने, मासमा आउने फरक के हो त भन्दा एक्चुअली
एउटा मार्करले काम गरिरहेको छ जस्तो छ यतिको। ल जाउँ अर्को मार्कर चेन्ज गरेँ ल। मानौँ मास डिफेक्टको कुरा, एउटा न्युक्लियसभित्र के छ, न्युक्लियन्सहरू छ। के हो? न्युक्लियन्सहरू छ है। के छ? न्युक्लियन्स भनेको प्रोटोनहरू प्लस न्युट्रोनहरू छ, मतलब यिनीहरू यहाँ छ। ठिक छ, मतलब यहाँ छ। यिनीहरूलाई नाप्यो हैन, यसको मास नाप्यो। के नाप्यो? मास नाप्यो। यिनीहरूलाई एउटा न्युक्लियसभित्र यी सबैलाई लगेर न्युक्लियसभित्र हालियो हैन। यो न्युक्लियस हो, यसको नाप्यो। सपोज प्रोटोन 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 खाद्यो न्युक्लियसभित्र छ, बाहिर छ। अनि यहाँनेरि र यहाँनेरिमा मास फरक आउँछ है। यो मास यहाँ आउँदाखेरि घट्ने रहेछ, मास घट्ने हो। मास घट्ने भने कुनै इनर्जीको फर्म त घट्यो, कुनै इनर्जी छैन त्यहाँ, अथवा त्यो इनर्जी कहीँ युटिलाइज भयो। ठिक छ, यो किसिमको कन्सेप्ट। के अरे यो मास बढी छ, यो मास कम छ, थोरै धेरै थोरै है। सपोज यो 10 MeV मास छ भने सपोज 9.8 MeV मास, सरी इनर्जी, मास इनर्जी अब एउटै भइसक्यो यार। ठिक छ, भने यति किसिमको चाहिँ फरक आउँछ भने यो इनर्जी कहाँ गयो त भन्ने किसिम कन्सेप्टलाई चाहिँ हामी मास डिफेक्ट भन्छौँ है। लेखौँ थोरै। खास यो इनर्जी न्युक्लियसभित्र बाउन्ड गर्नलाई एक किसिमको इनर्जी चाहिन्छ नि सबैलाई। न्युट्रोन प्रोटोनलाई बाँध्नलाई चाहिँ न्युक्लियसभित्र बाँधेर राख्नलाई चाहिँ एक किसिमको बाँध्ने इनर्जी चाहिन्छ नि, त्यसलाई हामी बाइन्डिङ इनर्जी भन्छौँ। त्यही खर्च भएको मास थोरै स्लाइटली घट्छ, त्यही खर्च हुन्छ। थोरै कुरा लेखिहालौँ। The mass of nucleus, combined nucleus is less than the sum of all the sum of mass of all the mass of nucleus is less than the sum of masses of all के हो त्यहाँभित्र के हुन्छ न्युक्लियन्स हैन न्युक्लियन्स मेड हैन all the nucleus यति नै लेखौँ ल the mass of nucleus is less than the sum of masses of all nucleons यसो गर्नु making it mass nucleus making it है त्यो न्युक्लियस बनाउनलाई चाहिने सबै न्युक्लियसहरुलाई चाहिँ बाहिर नाप्ने हो नि त्यस्तो किसिमको हुन्छ है के हुन्छ त सम मासेसहरु डिसअपियर हुन्छ मतलब सम एनर्जी डिसअपियर हुन्छ हराउँछ है त्यो सम एनर्जी के हुन्छ त डिसअपियर सम एनर्जी सम मास भनौं अथवा एनर्जी नै भनौं अब हैन disappears during PEARS disappears during the formation of nucleus during the formation of a nucleus है some mass defect हुन्छ यसलाई के भन्छ त it is called mass defect it is called mass defect है यसलाई के भन्छ mass defect भन्छ है mass defect भनेको चाहिँ के हुन्छ चेन्ज इन मासलाई हामी mass defect भन्छौं है यसलाई चाहिँ हामी के भन्छ त यसलाई डिनोट के गर्छौं del m ले गर्छौं हैन mass defect लाई del m ले जनाउँछौं हैन del m भनेको चाहिँ के हो mass defect हुन्छ अब एउटा थोरै जाउँ एउटा एक्जाम्पल लागि यो लिऊ हैन एउटा चाहिँ कुनै एउटा भन्नु न एटम हो हैन एउटा सपोज a हो एटमिक यो z नम्बर एटमिक नम्बर यो एटमिक मास हैन मास नम्बर अब यो यसमा चाहिँ del m कति हुन्छ त भन्दाखेरि del m डेफिनेटली हैन के हुन्छ प्रोटोन र न्यूट्रोनको एट z mp मास अफ प्रोटोन z वटा हुन्छ प्लस नम्बर अफ न्यूट्रन चाहिँ कसरी निकाल्ने गरेछ a - z गरेछ यो a - z सपोज यहाँ
सपोज 14 7 यसो गरौँ हुने कुराहरू गरौँ न 20 सरी 40 18 यहाँ 18 आयो भने यो 40 मा यो 22 हुन्छ है यो कुरा हामीलाई थाहा छ यहाँ कति भयो त mz हैन न्युटन मास अफ न्युटन माइनस यो चाहिँ टोटल इन्डिभिजुअल नाप्दा मास अफ प्रोटोन इन्टु टाइम्स कतिवटा मास अफ न्युटन इन्टु कतिवटा टोटल जोड्दा मास अफ सपोज x है यो चाहिँ मास यो चाहिँ टोटल हुन्डा मुन्डा जोडेको यो हुन्डा मुन्डा है मास अफ यो मास अफ न्युक्लियस है मास अफ न्युक्लियस हैन न्युक्लियस ठीक छ मास अफ न्युक्लियस यो किसिमको हुन्छ अहिले भने यस्तै एनर्जीको फर्ममा ल्याउने भने चाहिँ के हुन्छ त फेरि हामीले खास दिएको छ खास भनेको m भनेको E = mc² हैन खास m = के त E/c² हुन्छ तर अहिले हामी चलाउँछौं के डेल E भनेको कति हुन्छ त यो सबैलाई c² ले गर्नु पर्छ m = डेल mc² सरी E = डेल E = भने डेल m कति हो यो z mp प्लस अक्षर कतिको बुझिरहेछ अलि ठुलो बनाउँछु डेल m = z mp प्लस a माइनस z mn यसलाई मैले मेटेँ माइनस mx भनेको हुन्डा मुन्डा यो जुङ्गे ब्राकेट राख्नु c² यो किसिमको हामीलाई चाहिँ के हुन्छ त मास डिफेक्ट हुन्छ होइन सरी मास डिफेक्ट कहाँ हो त c² टाँसेपछि डेल E हो है यो E डेल E हो यसलाई हामी के भन्छौँ डेल Eलाई के गल्ती त मैले बोलेको छैन डेल Eलाई हामी के भन्छौँ त डेल E भनेको बाइन्डिङ इनर्जी हो के हो बाइन्डिङ इनर्जी जुन हराएको मास हुन्छ नि त्यो इलेक्ट्रोन्सलाई बाउन्ड गर्नलाई खर्च भइरहेको हुन्छ केमा न्युक्लियसहरुलाई न्युक्लियस भित्र चाहिँ बाउन्ड प्रोटोन र न्युट्रोन्सलाई न्युक्लियस भित्र बाउन्ड गर्नलाई मतलब बाँधेर राख्नलाई युज भइरहेको छ सो इट इज कल्ड बाइन्डिङ इनर्जी ठीक छ यसले के गर्छ अरे अहिले मैले भनिहालेँ यसले बाउन्ड्स द न्युक्लियस इन न्युक्लियस के गर्छ इट बाउन्ड्स द न्युक्लियस इन न्युक्लियस है यसले के गर्छ न्युक्लियसलाई न्युक्लियसमा बाँड्ने काम गरिरहेको छ यसलाई हामी के भन्छौँ त बाँड्ने काम भएपछि 5 इलेक्ट्रोन भोल्ट लगाएर चाहिँ बाँधिरहेछ भने त्यसलाई फुकाउन पनि 5 इलेक्ट्रोन भोल्ट नै चाहिन्छ के बढी चाहिन्छ कन्जर्भेसन एनर्जी आन्सर बढी लेख्न पाइन्छ जति त्यति नै 5 रुपैयाँ ल्याएछ भने 5 रुपैयाँ दिनुपर्छ है त्यसपछि यसलाई चाहिँ अर्को भाषामा लेख्नु पर्यो भने इट इज द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु भनौँ न सेपरेट अल द न्युक्लियस फ्रम द न्युक्लियस भन्न सकिन्छ मतलब बाउन्ड गर्न जति चाहिन्छ त्यति नै मात्रामा के हुन्छ त हैन सो बाइन्डिङ एनर्जी can be defined as amount of marker change गरौँ है amount of energy हैन त required to separate required to के भो required to separate all nucleons from the nucleus CLEUS nucleus स्पेलिङ मिलाएर लेख्नु होला है amount of energy required to separate all nucleons all protons and neutrons from the nucleus ठीक छ ओके यो भनेको बाइन्डिङ एनर्जी दुईटै बराबर यो कुरा मैले भने अरु कुराहरु केही भन्नुपर्ने छैन अब एउटा कुरा जाउँ बाइन्डिङ एनर्जी पर न्युक्लियन हैन अहिले पहिले जाउँ स्टेबिलिटी अफ मेटे है त तपाईले पज गरेर अलिक अगाडि गरेर सारौँ होला तपाईहरु टेक्निकल कुराहरु मिलाएर बुझ्नु होला है
गरेर सक्नुहुन्छ। ओके, अब म के गर्न चाहँदैछु भने जब बाइन्डिङ इनर्जी बढी भयो, मतलब इनर्जी धेरैले बाँधेर राखेको छ, मतलब डिसअपियर मास बढी भयो भने स्टेबिलिटी बढ्छ। मतलब प्रोटोन र न्युट्रोन अथवा न्युक्लियसहरू एउटा न्युक्लियसभित्र मजाले बस्छ, स्टेबल भएर बस्छ, मतलब चलबल गर्दैन है। त्यस्तो अवस्थामा के हुन्छ भन्न सकिन्छ नै खास बाइन्डिङ इनर्जी मोर भयो भने, इफ मोर बाइन्डिङ इनर्जी मोर भयो भने के हुन्छ त उसको स्टेबिलिटी पनि बढ्छ हैन, के भन्न सकिन्छ। इफ मोर बाइन्डिङ इनर्जी मोर स्टेबल न्युक्लियस, मोर बाइन्डिङ इनर्जी मोर स्टेबल न्युक्लियस, ठिक छ। धेरै बाइन्डिङ इनर्जी हुन्छ यो जेनरलमा है। फेरि अब खासमा कुरो के हुन्छ त भन्ने कुरा अहिले गरौँला। यो तपाईँले सम्झिराख्नु, किन यो त कन्सेप्चुअल कुरा हो नि यार, यो सम्झिनै परेन। धेरै बाइन्डिङ इनर्जी मजाले च्याप्पै समातेर बाँधे हुन्छ, हल्लिन पाउँदैन, चटपट गर्न पाउँदैन, स्टेबल भएन। अब जाउँ एउटा कुरा, थोरै एउटा न्युमेरिकल पार्ट भने एउटा डेरिभेसन, एउटा भ्यालु निकालौँ न। के निकालौँ भन्दा बाइन्डिङ इनर्जी चाहिँ सबभन्दा सानो निकालौँ ल। 1 AMU 1 AMU एटम भनेको 1 AMU भनेको कति? 1 AMU 1.67 × 10⁻27 केजी हैन। 1 AMU भनेको 1.67 × 10⁻27 केजी। अलिक सफा लेखौँ न यार, मेट्नु। ओके, के लेखौँ भने बाइन्डिङ इनर्जी associated with 1 AMU associated with 1 AMU mass defect, 1 AMU mass defect, 1 AMU mass defect भयो भने कति बाइन्डिङ इनर्जी चाहिँदो रहेछ, मतलब हुँदो रहेछ। 1 AMU भनेको चाहिँ तपाईहरुलाई थाहा छ 1.67 × 10⁻, झन् एप्रोक्सिमेटली 10⁻27 केजी हुन्छ। 1 AMU भनेको एउटा प्रोटोनको मास नै हो, न्युटनको मास पनि हो। यहाँ 27 अघिल्लो क्लासमा हेर्नु 2746 छ, यहाँ पछाडि अलिकति मात्रै फरक छ, न्युटनको मास अलिक बढी हुन्छ। ओके, अब हामी चाहिँ के गरौँ भने बाइन्डिङ इनर्जीमा अब कति हुन्छ त? बाइन्डिङ इनर्जी दिएको छ यार, डेल एम त दिएको छ अलरेडी। 1 AMU भनेको कति? यही नै हो 1 यो के लेख्ने यार। सो के बाइन्डिङ इनर्जी भनेको डेल ई नै हो, भनेको डेल एम सी स्क्वायर। के गडबड छैन? यो मास चाहिँ केमा दिएको छ? केजीमा यदि लाने हो भने 1 AMU छ, यसलाई केजीमा 1.67 × 10⁻27 केजी इन्टु सी भनेको 3 × 10⁸। यदि चाहिँ यसलाई स्क्वायर गर्ने हो भने यो पनि एसआई केजीमा छ, यो मिटर पर सेकेन्डमा छ भने यसलाई जुलमा आउँछ। डेरिभेसनको कुरा के गर्ने, केटाकेटी कुरा अहिले क्लास 11 मा कुरा गरिसकेको छ, जुल। अब एउटा कुरा गरौँ, 1 जुल भनेको इक्विभ्यालेन्ट MeV मा गर्ने हो भने 1.6 × 10⁻, कति 27 कि 19 इलेक्ट्रोन भोल्ट हुन्छ। 1 जुल भनेको कति? 1.6 × 10⁻19 इलेक्ट्रोन भोल्ट हुन्छ। त्यसले गर्दाखेरि अलिकति यता लगाउँ, यो 1 हटाइदिउँ, 1.67 × 10⁻27 इन्टु हातेरीका के गर्यो 3 × 10⁸ को स्क्वायर इन्टु, यदि 1 जुल यो हो भने 1 जुललाई यति हो भने यदि गुणा गरौँ 1.6 × 10⁻19 इलेक्ट्रोन भोल्ट। यसलाई काराकुरुक पार्ने हो भने अब इलेक्ट्रोनहरूलाई मेगामा लाने हो भने 1 मेगा भनेको के हो त? 1 मेगा इलेक्ट्रोन भोल्ट भनेको कति हो? 10⁶ इलेक्ट्रोन भोल्ट। 1 इलेक्ट्रोन भोल्ट भनेको चाहिँ 1/10⁻⁻6 MeV हो। यदि 10⁻⁻6 राख्ने हो भने MeV मा आउँछ है। योमा तपाईहरुले मेगा सेगा जान्नुहुन्छ। यसलाई लेखौँ, इलेक्ट्रोन भोल्टलाई मैले
हटाएर 10 को पावर यदि -6 राख्यो भने MeV आउँछ मेगाभोल्ट 10 को पावर 6 ले डिभाइड गरेको ठुलो लाने सबैभन्दा ठुलोमा लाँदैछु पहिले इलेक्ट्रोन भोल्टको सबभन्दा ठुलोमा यो सबै जाँदाखेरि तपाईहरुले कचकचक गर्दा एउटा भ्यालु पाउनुहुन्छ 931.5 MeV आउँछ किनभने 8 दुना 16 र 19 पोजिटिभ यता नेगेटिभ यस्तो खालको भ्यालु आउँछ मतलब 1 AMU मास डिफेक्ट भयो भने 931.5 MeV एनर्जी आउँछ है अब अर्को यही नै हो कुराहरु अरुको त खास कुरो केही पनि छैन अब एउटा कुरा गरौँ सपोज डेल ई चाहिँ एक्सप्रेसन गर्ने हो भने डेल एम जुन डेल एम इन्टु 931.5 MeV लेख्न सकिन्छ तर यो चाहिँ AMU मा हुनु पर्यो केमा हुनु पर्यो AMU मा हुनु पर्यो AMU मा हुनु पर्यो ठीक छ तपाईहरुले लेख्नु होला है यो डेल ई इज इक्वल टु डेल एम इन्टु 93 यो AMU मा हुनु पर्यो यो नै हो कुरा अब जाउँ एउटा थोरै यो कन्ट पार्नु पर्यो 931.5 MeV 1 AMU तेरी यस्तो सानो कुराहरु कन्फर्ट पारिहालिन्छ नि यार अब थोरै स्टेबिलिटीको कुरा गरौँ न्यूक्लियर स्टेबिलिटी स्टेबिलिटी मात्रै कुरा गरेर हैन यता बाइन्डिङ एनर्जी पर न्यूक्लियन यो कुरा गरौँ थोरै एउटा कुराहरु गरौँ अब न्यूक्लियर स्टेबिलिटी यो जुन बाइन्डिङ एनर्जीको कुराहरु चाहिँ के छ भन्दाखेरि हेरौँ है त जस्तो हेभी हाइड्रोजन फर हेभी हाइड्रोजन भनेको खासमा H11 हुनुपर्ने तर यहाँ 2 को चाहिँ यसको बाइन्डिङ एनर्जी 1.1 MeV हुन्छ जेनरली है कति अलिअलि फरक पनि हुन सक्छ 1.2 2.1 नभए 1.3 सम्म जान सक्छ त्यस्तै बाइन्डिङ एनर्जी फर युरानियमको चाहिँ 3 कति पो छ युरानियमको चाहिँ 283 यो चाहिँ लगभग 1800 अराउन्डमा आउँछ 1800 यो हिसाबले हेर्ने हो भने त के हुन्छ त भन्दा एउटा कुरा त पत्ता लाग्यो के त बाइन्डिङ एनर्जी चाहिँ यो जति यो मास नम्बर हो कि हैन यो मास नम्बर यो 1 हटा यार यो मास नम्बर हो मास नम्बर अनुसार फरक हुन्छ यो सानो छ यो ठुलो छ मास नम्बर ठुलो छ सो बाइन्डिङ एनर्जी एउटा कुरो के पाइयो भन्दाखेरि मास नम्बरसँग चाहिँ डिपेन्ड हुने पाइयो मास नम्बर एसँग चाहिँ डिपेन्ड हुने रहेछ है एसँग डिपेन्ड हुने रहेछ ठीक छ तर अब हेरौँ है त बाइन्डिङ एनर्जी सपोज अर्को कुरा लिउँ जस्तो आइरनको लिउँ 56 बाइन्डिङ एनर्जी अफ आइरन को कति हुन्छ त भन्दाखेरि लगभग 492 कति हुन्छ 492 MeV हुन्छ अब हेरौँ ठुलोको सानो तर के हुन्छ त भन्दाखेरि खासमा यस्तो चाहिँ हुँदो रहेछ के हुन्छ भन्दाखेरि बाइन्डिङ एनर्जी त थोरै निस्क्यो यो थोरै हुन्छ तर पनि यो 2 हुँदा यो तर बाँड्ने हो नि बाइन्डिङ एनर्जी मात्रै चाहिँ एउटा डिटरमाइनको कुरा होइन रहेछ के हो त एउटा कुरा अहिले लेखिहालौँ पहिले खास इन जेनरल बुझिन्छ है बिस्तारै इन जेनरल चाहिँ के हुन्छ त भन्दा स्टेबिलिटी जुन छ स्टेबिलिटी इज रिलेटेड टु बाइन्डिङ एनर्जी जति बढी भयो त्यति नै स्टेबिलिटी बढी हुन्छ अघि नै कुरा गरेकै थियो तर एक्चुअली त्यस्तो हुँदो रहेछ यो चाहिँ माइक्रो तरिकाले जानुपर्ने छ हेर्नुहोस् है 56 वटा न्युट्रन एन्ड प्रोटोन्सहरूलाई बाउन्ड गर्न यति इनर्जी चाहिन्छ 283 वटा इलेक्ट्रोन्सलाई बाउन्ड गर्न कति हुन्छ 283 अरे 283 होइन नि हातेरीका हो उल्टो भयो 238 पो त सरी 238 यो त थाहा भएकै कुरा हो 235 देखि 238 आउँछ हैन 235 देखि 238 अहिले 200 हेभीमा कुरा यो पनि हेभीमा कुरा गरेको छौँ 283 पो लेखिएको छ है केही कमेन्टहरु छ भने लेखिहाल्ने त अब लेखेर के गर्ने मैले सुधारिसकेँ ओके त्यसो भए
38 वटा चाहिँ इलेक्ट्रोन न्युट्रन र प्रोटोनलाई चाहिँ स्टेबल गर्न 1800 होइन 1800 एमईबी एनर्जी चाहिन्छ। ठिक हो यो, तर खासमा चाहिँ यसो सानोलाई सानो ठुलोलाई ठुलो, तर पनि खासमा चाहिँ यो जुन फ्याक्टर छ बाइन्डिङ एनर्जी पर न्युक्लियन, यो चाहिँ मुख्य कुरो रहेछ के को लागि, स्टेबिलिटीको लागि। एउटा न्युक्लियनलाई कति एनर्जीले बाँधेर राख्छ भन्ने कुरा चाहिँ डिटरमाइन छ। यो ठुलो ओभरअललाई चाहिँ खासै डिटरमाइन त हुन्छ, तर ओभरअललाई त डिभाइड गर्नु पर्यो नि त, यसले यो बाँड्नु पर्यो नि यसलाई। सो बाइन्डिङ एनर्जी के अरे, सो चाहिँ बाइन्डिङ एनर्जी पर न्युक्लियन इज द criteria for the stability of for nuclear stability हुनलाई चाहिँ न्युक्लियर के भन्छ अरे, बाइन्डिङ एनर्जी मात्रै काम गरेन, बाइन्डिङ एनर्जी पर न्युक्लियन चाहिने रहेछ। पर न्युक्लियन है, न्युक्लियन भने प्रोटोन र न्युट्रनको कुरा है, यो कुराहरू भयो। अब एउटा ग्राफ भनौँ है, यसलाई हामी स्टेबिलिटी ग्राफ भन्न सक्छौँ। स्टेबिलिटी, न्युक्लियर स्टेबिलिटी ग्राफ, कर्भ न्युक्लियर स्टेबिलिटी कर्भ है बनाऊँ है। यसलाई चाहिँ हामी त्यो पनि भन्छौँ कर्भ अफ बाइन्डिङ एनर्जी, के भन्छ अरे, कर्भ अफ बाइन्डिङ एनर्जी पर न्युक्लियन भर्सेस मास नम्बर ए, यसको ग्राफ बनाऊ है। ओके, मैले न्युक्लियर स्टेबिलिटी कर्भ बनाएँ है। यसलाई हामी के पो भन्दैछौँ अरे, कर्भ अफ के भन्न सकिन्छ, कर्भ अफ बाइन्डिङ एनर्जी पर न्युक्लियन भर्सेस न्युक्लियस फर न्युक्लियोन भर्सेस के त भन्दा मास नम्बर हेर्नुहोस् है। अब यहाँ के गर्यो, बाइन्डिङ एनर्जी पर न्युक्लियन अनि त्यहाँबाट भर्सेस मास नम्बर, र हामीले लगभग सबै एलिमेन्टहरूलाई चाहिँ यसरी ऱ्यान्डमली लिँदाखेरि के हुन्छ त भन्दा हाइड्रोजनको बाइन्डिङ एनर्जी पर न्युक्लियन 1.1 को निरमा पाउँछौँ हामी। 1.1 यो सब MeV मा छ, मेगा इलेक्ट्रोन भोल्टमा, र यहाँदेखि यो चाहिँ 2 चाहिँ यसको मास नम्बर हो, हेभी एटम हो हाइड्रोजनको, यो चाहिँ नर्मलहरू छ। यहाँबाट सिधै हिलियममा जान्छ, हिलियमको झन्डै 7 मा, त्यसपछि लिथियम धेरै झरेर 5 मा, बाइन्डिङ एनर्जी पर न्युक्लियन, त्यसपछि कार्बन झन्डै 7 देखि अलिकति माथि 7.5 तिर 7.4 तिर सरी, त्यसपछि यहाँ झर्छ, त्यसपछि यहाँ आउँछ अक्सिजनको त्यो 8 को छेउछेउमा, त्यसपछि झर्छ 7, यो चाहिँ संयोगवश 7 पनि यहाँ अलिक छेउमै, त्यसपछि छेउमा, यसपछि यताबाट जान्छ र आइरनको 56 हो, सबैभन्दा माथि 56 मा छ, जुन चाहिँ लगभग यहाँ बनाएको छैन 8.8 मा छ, झन्डै 9 लाई छुने खालको चाहिँ बाइन्डिङ एनर्जी पर न्युक्लियन यसको छ आइरनको। त्यसपछि यहाँबाट जानेपछि यसरी झर्दै जान्छ र यो जुन छ युरानियमको चाहिँ लगभग सिधै हेर्दा 7.6 मा जान्छ। सो यहाँबाट हेर्दाखेरि के भेटिन्छ भने यो 50 देखि 80 का जुन रेन्जमा ए चाहिँ 50 देखि 80 भएका यो 56 भित्र छ, यहाँ 50 देखि 80 भएका मास नम्बर भएका न्युक्लियरहरू चाहिँ स्टेबल अवस्थामा हुन्छ। यता गए पनि नि अनस्टेबल हुन्छ, यता गए पनि नि अनस्टेबल हुन्छ, ठीक छ। त्यसपछि यो जस्तो यो अनस्टेबल हुन गयो, यतापट्टि यो 50 देखि माथि 80 देखि माथिका सबै अनस्टेबल, 50 देखि तलका अनस्टेबल। तर कस्तो खालको यो स्लाइटली खालको चाहिँ यसरी झरिरहेको छ भने र्यापिडली झरिरहेको छ है। त्यसले गर्दाखेरि अब हामी के लेखौँ, केही पोइन्टहरू लेखौँ। बुदा नम्बर 1 नम्बर लेखौँ।
from A is equal to 50 to A is equal to 80 के भयो त बाइन्डिङ एनर्जी पर न्यूक्लियन इज इक्वल टू नियरली कति छ 8.5 तिर 8.5 इलेक्ट्रोन भोल्ट तिर यो रेन्जमा यो चाहिँ 8.8 हो यो सबै 8.5 को रेन्जमा छ है ठीक छ यो चाहिँ भेरीको धेरै यिनीहरु चाहिँ के भन्दा यिनीहरु चाहिँ के त भन्दा दिस न्यूक्लियस हरु चाहिँ यहाँनिर मैले भने यी दुईटा यी सबै स्टेबलहरु हुन् त्यसफेरि दिस nuclei are stable है यिनीहरु स्टेबल हुन्छ यो भयो यतापट्टि अब अर्को पोइन्टमा जाउँ तपाईले पोइन्ट बाइ टिप्दै गर्नु होला जस्तो आइरनको कुरा गरौँ यो सबभन्दा बाइन्डिङ एनर्जी पर न्यूक्लियन फर आइरन Fe56 इज झन्डै 8.8 MeV छ कि छैन अहिले भर्खर यहाँ ग्राफमा आयो पनि यो जुन छ 8.8 मा चाहिँ जुन छ यो चाहिँ के त भन्दा हाईएस्ट बाइन्डिङ एनर्जी इट इज हाईएस्ट बाइन्डिङ एनर्जी पर न्यूक्लियन ठीक छ यो चाहिँ हाम्रो मस्ट स्टेबल इट इज मस्ट स्टेबल न्यूक्लियस इट इज मस्ट स्टेबल न्यूक्लियस है यो आइरन सबभन्दा मस्ट स्टेबल न्यूक्लियस यो पोइन्ट नम्बर 1 दिउँ त पोइन्ट नम्बर 1 पोइन्ट नम्बर 2 पोइन्ट नम्बर 3 अब भयो यहाँ भित्रको सक्यौं अब यतातिर जाउँ यो चाहिँ ए चाहिँ 80 भन्दा माथि फर ए मोर देन 80 के हुन्छ त भन्दा बाइन्डिङ एनर्जी स्लाइटली घटिरहेको हुन्छ हैन बाइन्डिङ एनर्जी स्लाइटली के गरिरहेको हुन्छ बाइन्डिङ एनर्जी पर न्यूक्लियन डिक्रिजेस स्लाइटली भनौं न हैन स्लाइटली वा स्लोली slowly झर्छ and at slowly and at A is equal to 238 हैन it reaches up to कहाँ reaches to it reaches to यसो गर्नु न बाइन्डिङ एनर्जी पर न्यूक्लियन इज इक्वल टु कति छ 7.6 सम्म चाहिँ जाने रहेछ 6 MeV सम्म जान्छ यतापट्टि यो यहाँदेखि यहाँसम्म यो सबभन्दा यतापट्टि यहाँसम्म जाने रहेछ त्यसले गर्दा यिनीहरु के भन्छ त भन्दा यिनीहरु त हेभी हुन् तर अनस्टेबल है सो दिस भनेको यो 80 देखि माथि दिस nuclei are heavy and unstable. These nuclei are heavy and unstable. अनि के गर्न सकिन्छ यिनीहरुले स्टेबल कसरी गर्न सक्छन् त यिनीहरु ट्राई गरिरहेका हुन्छन् स्टेबल हुनलाई के गर्नलाई फ्युजन भएर यहाँबाट टुक्रा भएर यिनीहरु जति सक्दो यहाँबाट उफ्रेर यो रेन्जमा पस्न खोजिरहेका हुन्छन् है सो they try to gain stability through nuclear fission. They are trying they try to gain stability through nuclear फिजन है टुक्रा भएर जुन टुक्रा भएपछि यसका ए चाहिँ यहाँदेखि 50 देखि 80 भित्रमा परोस् यो ए टुक्रा भएर यो किसिमले उनीहरु पाइरहेका हुन्छन् यो पोइन्ट नम्बर 3 नम्बरसम्म अब उतापट्टि पनि जाउँ यो टिप्नु भयो होला टिप्नुस् है
पज गरेर टिप्नुस्। नम्बर कति पो पुग्यो? ल नम्बर 4। अब यतापट्टि के भयो त यहाँसम्म यहाँ आयो अनस्टेबल भयो। अब के हुन्छ त भन्दा ए भन्दा साना फर ए लेस देन 50 देखि लेसतिरकाहरू के हुन्छ भन्दा बाइन्डिङ इनर्जी डिक्रिजेस शार्पली। बाइन्डिङ इनर्जी पर न्युक्लियन के हुन्छ डिक्रिजेस शार्पली। ठीक छ, शार्पली कहाँसम्म पुग्यो? यो स्वाट पुगेर यहाँसम्म पुग्ने रहेछ है। एन्ड रिचेस बाइन्डिङ इनर्जी पर न्युक्लियन कतिसम्म? 1.1 सम्म जाने रहेछ है। इज इक्वल टु 1.1 MeV फर हाइड्रोजन, हेभी हाइड्रोजनको लागि। यिनीहरू पनि के हुन्छ नि त, यिनीहरू पनि लाइट, यहाँदेखि यतापट्टि लाइट खालका चाहिँ एलिमेन्टहरू, यिनीहरू पनि अनस्टेबल हुन्छन् हैन। दिज एलिमेन्ट्स आर लाइट एन्ड अनस्टेबल हैन। यिनीहरू पनि के हुन्छ नि त अनस्टेबल हुन खोजिरहेको छ। यहाँ 50 देखि यतापट्टिसम्मकालाई अनस्टेबल हुन्छ हैन। यिनीहरू के गरिरहेछन् त भन्दाखेरि यिनीहरू चाहिँ जतिसक्दो जोडिएर यहाँ 50 देखि माथि पुग्न खोजिरहेका छन्। सो दे want to gain or try to gain stability through भनौँ न के त न्युक्लियर फ्युजन भएर, अघि फिजन थियो अब न्युक्लियर फ्युजन भएर अब अलिकति हेभी खालको बनेर यहाँ 50 देखि 80 भित्रमा रहन खोज्छन् है। यो भयो यिनीहरूको कुरा। अब के हुन्छ त फ्युजन र फिजन हुँदाखेरि के हुन्छ त इनर्जी रिलिज हुन्छ। अब रिलिज कसरी हुन्छ यसको बारेमा खास आज लामो क्लास भयो, यसपछि हामी कुरा गर्छौँ। त्यही पनि आज थोरै कुराहरू गरौँ। अब के हुन्छ त भन्दा नम्बर 5 एउटा लेखौँ, पोइन्ट वाइज एक दुईवटा लेखौँ। एउटा स्टेबिलिटी हुनलाई त बाइन्डिङ इनर्जी त गेन हुनु पर्यो नि, बाइन्डिङ त यहाँ हुनु पर्यो नि त, यहाँदेखि बाइन्डिङ इनर्जी त बढ्दै जानु पर्यो नि त हैन। त्यसले गर्दा बाइन्डिङ इनर्जी बढ्दै पनि जानु पर्यो। त्यसपछि बाइन्डिङ इनर्जी बढेपछि के हुन्छ त इनर्जी चाहिँ खालि रिलिज हुन्छ। किन रिलिज हुन्छ भन्दाखेरि चाहिँ नि अहिले कुरा गरौँ ल, लेखौँ त। टु गेन स्टेबिलिटी हैन, बाइन्डिङ इनर्जी मस्ट इन्क्रिज। के हुनु पर्यो? बाइन्डिङ इनर्जी इन्क्रिज हुनै पर्यो। इन एनी रिएक्सन हैन, वेयर बाइन्डिङ इनर्जी इन्क्रिजेस, इनर्जी चाहिँ रिलिज हुनु पर्यो। इनर्जी चाहिँ रिलिज हुनु पर्यो। इनर्जी सुड बी रिलिज्ड, इनर्जी रिलिज हुनु पर्यो। जस्तो उदाहरणको लागि एउटा सपोज एक्स भन्ने छ, यसको सपोज योसँग इनर्जी लेभल कति छ 120 MeV छ हैन। यो चाहिँ हाम्रो के भयो त भन्दा वाइमा चेन्ज भयो, यो चाहिँ 150 MeV भयो यसको इनर्जी लेभल, बाइन्डिङ इनर्जी। त्यही बाइन्डिङ इनर्जी इन्क्रिज हुनै पर्यो। इनर्जी पनि के हुन्छ त यहाँदेखि यता हुँदाखेरि के हुन्छ त भन्दा बाइन्डिङ इनर्जी अघि यहाँनिर के हुन्छ त भन्दा यहाँ इनर्जी 30 MeV जुन डिफ्रेन्स छ त्यतिको रिलिज हुनुपर्छ। किन रिलिज हुनुपर्छ तपाईहरुले बुझ्नुहुन्छ अहिले। इनर्जी रिलिज्ड हुन्छ है, यो किसिमको छ। कुरा बुझ्नुभयो? अब थोरै कुरा गरौँ न्युक्लियर फिजन र फिजनको किन यहाँ के हुन्छ भन्ने कुरा थोरै गरौँ। यो कपी गर्नु है, पज गरेर कपी गर्नुहोस् है। भिडियो लामो भयो, मैले अलिकति चाँडो चाँडो गर्न खोजिरहेको छु। यो मैले मेटेँ। अब एउटा कुरा के गरौँ भन्दाखेरि जस्तो न्युक्लियर फिजनमा के हुन्छ त, सपोज न्युक्लियर फिजन जुन
हेभी न्युक्लियसहरू अनस्टेबलबाट स्टेबल हुन खोजिरहेछ हैन। यो चाहिँ प्रोसेस भनेको त एउटा हेभी न्युक्लियस चाहिँ हेभी न्युक्लियस splits splits into कति 2 हैन त 2 or 2 भनौं न स्पेशली 2 लाइटर लाइटर न्युक्लाई नियरली सेम खालको चाहिँ मास हुनु पर्यो अफ नियरली सेम मास अफ नियरली सेम मास हुन्छ। जस्तो उदाहरणको लागि मानौ सी भन्ने ए भन्ने ल्याउँ ल ए भन्ने चाहिँ बी प्लस सी भयो। मानौ यो यसको ए चाहिँ 100 जति छ यहाँ 80 देखि माथि नै छ यो अनस्टेबल भइरहेछ यो माथि जान खोजिरहेछ भने नियरली सेम। जस्तो ए चाहिँ कति हुनु पर्यो यसको 48 हुनु पर्यो बी चाहिँ यसको 52 हुनु पर्यो यस्तै खालको चाहिँ आउनु पर्यो। अब यो 48 र 52 भएपछि के हुन्छ त भन्दाखेरि मानौ यो त 52 त यहाँ परिहाल्यो हैन 52 यहाँ पर्छ अनि 48 त परेन यसलाई यसो गरौँ न यही बीचमा यो यहाँ भित्र यहाँदेखि यो 100 देखि सपोज यो ए चाहिँ गइरहेछ भने फ्युजन भएर यहाँ बी र सी हुनु पर्यो यहाँ भित्र पुग्नु पर्यो यहाँ रेन्जमा स्टेबल रेन्जमा पुग्नु पर्यो ठीक छ। अब जस्तो बाइन्डिङ इनर्जी कसरी बढिरहेछ सपोज यसको चाहिँ बाइन्डिङ 100 भनेपछि सपोज यो टोटल बाइन्डिङ इनर्जी पर न्युक्लियर हैन टोटल यसको बाइन्डिङ इनर्जी 750 mE छ भने यता चाहिँ कति हुनु पर्यो दुईटै जोडेर सपोज यसको 350 र यसको चाहिँ 750 गरेर MeV गरेर 800 MeV लगभग यो चाहिँ सम्झाउनु मात्रै खोजेको यस्तै हुन्छ भन्ने छैन। यहाँ चाहिँ एनर्जी रिलिज चाहिँ कति हुनु पर्यो आज बुझ्नुहुन्न भने यो भन्दा कमिङ क्लासमा बुझ्नु होला है। एनर्जी रिलिज इज इक्वल टु 800 माइनस 750 इक्वल टु 50 MeV चाहिँ एनर्जी रिलिज हुन्छ। यो चाहिँ भयो न्युक्लियर फ्युजनको कुरा। किन न्युक्लियर फ्युजन हुन्छ यिनीहरू स्टेबल हुनलाई यो रेन्जमा जान खोजिरहेछन् फ्युजन टुक्रा भएर। त्यस्तै यता पनि के हुन्छ त न्युक्लियर के हुन्छ यता न्युक्लियर फ्युजन हुन्छ यता पनि न्युक्लियर के हुन्छ त फ्युजन हुन्छ। न्युक्लियर फ्युजन भनेको चाहिँ के भन्दा दुई वा दुईभन्दा बढी न्युक्लियरहरू मिलेर चाहिँ बनाएर एउटा हेभी न्युक्लियस बन्छ भनेको मतलब 2 or more than 2 lighter nuclei combine to get or to form के त heavy nucleus है यसलाई चाहिँ हुन्छ। यसको बारेमा कमिङ क्लासमा हामी कुरा गर्छौं। जस्तो ए र बी जोडेर मानौ सी भयो भने चाहिँ न्युक्लियर फ्युजन हुन्छ। यो कस्तो हुन्छन् भन्दा यिनीहरू चाहिँ यहाँका इलेक्ट्रोन्सहरू सपोज ए यहाँ छ अर्को बी यतै कतै छ यिनीहरू चाहिँ फ्युजन भएर यहाँ जोडेर यहाँ सी तिर यता यहाँ 50 भित्र छुन खोज्छन् यहाँ सी तिर हुन खोज्छन् यहाँ है ए र बी मिलेर फ्युजन भएर चाहिँ यता भएपछि यहाँ ए दुईटा 50 देखि 80 सम्म चाहिँ स्टेबल हो नि त यो के हो त स्टेबल रिजन हो है यो रिजनमा पर्न खोज्छ। यिनीहरू अनस्टेबलहरू यिनीहरू सानो हुन्छ फ्युज भएर न्युक्लियर फ्युजन भएर चाहिँ यहाँ स्टेबल हुन खोज्छन्। यता हेभी हुन्छन् यिनीहरू पनि अनस्टेबल हुन्छन् यिनीहरू चाहिँ के हुन्छन् त टुक्रा यो न्युक्लियर फिजन भएर फिजन एन्ड फ्युजन यो टुक्रा हुने स्प्लिट हुने दुई टुक्रा हुने यो फ्युजन भनेको चाहिँ के त कम्बाइन हुने र यिनीहरू चाहिँ टुक्रा भएर यहाँ आउन खोज्छन् यहाँ कम्बाइन भएर यहाँ आउन खोज्छन्। यो किसिमको हुँदाखेरि इनर्जीको कुराहरू आउँछ कति इनर्जी हुन्छ भन्ने कुराहरू हामी कमिङ क्लासमा गर्छौं। त्यतिन्जेलसम्म तपाईहरु राम्ररी पढ्दै गर्नु होला है।